आजको भिडियो हामी टोटल प्रेसर एन्ड सेन्टर प्रेसरको बारेमा कुरा गर्छौं। टोटल प्रेसरको बारेमा हामीले हेर्यौं भने फोर्स एक्जर्टेड बाइ द स्टैटिक fluid on a surface either plane or curve when the fluid comes in contact with the surface। भनेको हाम्रो कुनै पनि सर्फेसमा चाहिँ फ्लुइड कन्ट्याक्ट हुँदाखेरि हाम्रो यो सर्फेसमा चाहिँ कति प्रेसर एक्जर्ट हुन्छ भन्ने कुरा नै हाम्रो के हो टोटल प्रेसर हो। हामीले पानीको केसमा हेर्यौं भने यो भनेको हाम्रो के हुन्छ, यो भनेको हाम्रो रो जी एच हुन्छ। टोटल प्रेसर भनेको हाम्रो के हुन्छ, रो जी एच हुन्छ हैन। दिस फोर्स अलवेज एक्ट नर्मल टु दी सर्फेस। यो फोर्स चाहिँ के हुन्छ भन्दा टोटल प्रेसर भनेको जहिले पनि केसमा एक्जर्ट हुन्छ, जहिले पनि यो चाहिँ हाम्रो नर्मल टु द सर्फेसमा चाहिँ के हुन्छ भन्दाखेरि एक्ट चाहिँ गर्छ। अब सेन्टर अफ प्रेसर भनेको के हो, सेन्टर अफ प्रेसर भनेको जहाँ चाहिँ हाम्रो टोटल प्रेसर एक्ट हुन्छ हैन, त्यो पोइन्ट भनेको हाम्रो के हो, त्यो पोइन्ट भनेको हाम्रो सेन्टर अफ द प्रेसर हो। देयर आर 4 केसेस अफ सबमर्ज सर्फेस अन व्हिच द टोटल प्रेसर फोर्स एन्ड सेन्टर अफ प्रेसर इज टु बी डिटरमाइन्ड। एउटा भनेको हाम्रो भर्टिकल प्लेन सर्फेस हुन्छ, अर्को भनेको हाम्रो होरिजोन्टल प्लेन सर्फेस हुन्छ, अर्को भनेको हाम्रो इन्क्लाइन प्लेन सर्फेस, र लास्ट भनेको हाम्रो के हुन्छ, कर्भ सर्फेस। हाम्रो यो चारवटासँग रिलेटेड चाहिँ न्युमेरिकल चाहिँ हाम्रो सोध्ने गर्छ। फर्स्टमै भर्टिकल प्लेनको लागि हेरौँ। यसको लागि हामी के हेरौँ भन्दाखेरि हामी एउटा इरेगुलर सब्जेक्ट लियौँ जुन चाहिँ हाम्रो के छ भन्दाखेरि पानीमा डुबिरहेको छ। यसको हाम्रो सेन्टर अफ ग्राभिटी भनेको जी छ र हाम्रो सेन्टर अफ प्रेसर भनेको चाहिँ के छ भन्दाखेरि पी छ। हाम्रो जहिले पनि सेन्टर अफ प्रेसर चाहिँ सेन्टर अफ ग्राभिटी भन्दा तलपट्टि हुन्छ। अब हामी के गरौँ भन्दाखेरि यसको हामी के गरौँ, स्मल सेक्सन चाहिँ कन्सिडर गरौँ जसको हाइट भनेको हाम्रो के छ भन्दा डेल एच छ हैन, र हाम्रो यसको हाइट चाहिँ के छ भन्दाखेरि माथिको सर्फेसदेखि यसको हाइट चाहिँ के छ भन्दाखेरि हाम्रो एच छ। र हाम्रो एच बार भनेको के हो भन्दाखेरि एच बार भनेको चाहिँ हाम्रो टप सर्फेसदेखि सीसम्मको डिस्टेन्स हुनुभयो, र एससीपी भनेको के हो, हाम्रो एससीपी भनेको चाहिँ टप सर्फेसदेखि सेन्टर अफ प्रेसरसम्मको डिस्टेन्स हुने भयो। लेट ए भनेको टोटल एरिया अफ द सर्फेस भयो, एच बार भनेको डिस्टेन्स अफ द सीजी अफ द एरिया फ्रम द फ्री सर्फेस अफ द लिक्विड भयो, जी भनेको हाम्रो सेन्टर अफ ग्राभिटी अफ द प्लेन सर्फेस भयो, र पी भनेको हाम्रो के भयो, सेन्टर अफ द प्रेसर भयो। एससीपी भनेको हाम्रो के भयो, एससीपी भनेको हाम्रो डिस्टेन्स अफ द सेन्टर अफ द प्रेसर फ्रम द फ्री सर्फेस अफ द लिक्विड भयो। फर्स्टमा हाम्रो टोटल प्रेसर फोर्सको लागि हेऱ्यौँ भने कन्सिडर ए स्ट्रिप अफ द थिकनेस डीएच एन्ड विथ बी एट अ डेप्थ of h from the free surface of the fluid as shown in figure, then pressure intensity on the strip भनेको हाम्रो सिम्पली के हुन्छ, p इक्वल टु रो जी एच हुन्छ। अब एरिया अफ द स्ट्रिप भनेको डीए भयो, डीए भनेको हाम्रो के हुने भयो, b इन्टु डीएच हुने भयो। टोटल प्रेसर फोर्स अन स्ट्रिप भनेको हाम्रो के हुन्छ, डीएफ भनेको p इन्टु एरिया हुन्छ। सो प्रेसर भनेको हाम्रो रो जी एच इन्टु एरिया भनेको हाम्रो के हुन्छ, b इन्टु डेल एच। अब हाम्रो होल एरियामा प्रेसर हेऱ्यौँ भने हामी सिम्पली के गर्छौँ, इन्टिग्रेसन गर्छौँ। सो हाम्रो एफ भनेको के हुने भयो, इन्टिग्रेसन डीएफ हुने भयो, भनेको इन्टिग्रेसन रो जी एच इन्टु बी इन्टु डीएच हुने भयो। सो अब रोजीलाई बाहिर निकाल्न, रोजी इन्टिग्रेसन बी इन्टु एच इन्टु के हुने भयो, हाम्रो डीएच चाहिँ हुने भयो। अब हाम्रो रोजी भनेको गामा भयो, सो फोर्स भनेको हाम्रो के हुने भयो, गामा इन्टु एच डीए चाहिँ हुने भयो। सो भनेको हाम्रो के हुने भयो, एफ इक्वल टु रोजी भनेको हाम्रो गामा हुने भयो, र हाम्रो के हुने भयो, बी इन्टु डीएच भनेको एरिया हुने भयो। सो इन्टिग्रेसन के हुने भयो, हाम्रो एच इन्टु डीए चाहिँ हुने भयो। सो हाम्रो फोर्स भनेको के आयो, फोर्स भनेको हाम्रो गामा इन्टु ए इन्टु के हाम्रो एच बार आयो, जहाँ हाम्रो इन्टिग्रेसन एच इन्टु डी भनेको के हो, हाम्रो ए इन्टु एच बार हो। सो हाम्रो इन्टिग्रेसन एच इन्टु डी भनेको के हो भन्दाखेरि हाम्रो फर्स्ट मुभमेन्ट अफ द एरिया एबाउट द फ्री सर्फेस चाहिँ हो। सो हाम्रो फोर्स भनेको कति आयो, फोर्स भनेको हाम्रो टोटल प्रेसर भनेको चाहिँ हाम्रो के आउँछ भन्दाखेरि गामा ए इन्टु एच बार आउँछ, जुन भनेको हाम्रो के आयो, रोजी ए एच बार चाहिँ आयो। अब हामी सेन्टर अफ प्रेसरको बारेमा कुरा गरौँ, जसलाई हामी एससीबी लिने गर्छौँ। सेन्टर अफ प्रेसर इज क्यालकुलेटेड युजिङ प्रिन्सिपल अफ मोमेन्ट। प्रिन्सिपल अफ मोमेन्ट भनेको के भन्दाखेरि द मोमेन्ट अफ रिजल्टेन्ट फोर्स एबाउट एन एक्सिस इज इक्वल टु सम अफ मोमेन्ट अफ कम्पोनेन्ट एबाउट दिस सेम एक्सिस। भनेको हाम्रो कुनै एक्सिसमा चाहिँ हाम्रो यहाँ पनि फोर्स लागेको छ, यहाँ पनि फोर्स लागेको छ, यहाँको लागेको फोर्सलाई मैले F1 भने, यहाँ लागेको फोर्सलाई मैले F2 भने, र यसको रिजल्टेन्ट फोर्स भनेको हाम्रो के छ भन्दाखेरि एफआर छ अरे हैन। सो हाम्रो प्रिन्सिपल मोमेन्ट भनेको के भन्दाखेरि हाम्रो रिजल्टेन्ट फोर्सले दिने मोमेन्ट भनेको मैले एफआर इन्टु डिस्टेन्स इक्वल टु के हुन्छ भन्दाखेरि अदर कम्पोनेन्ट हाम्रो के हुने भयो, F2 ले दिने मोमेन्ट प्लस के हुने हाम्रो एफ1 ले दिने मोमेन्ट चाहिँ हुने भयो क्या। यो भनेको हाम्रो के भयो, यो भनेको हाम्रो प्रिन्सिपल अफ द मोमेन्ट भयो। देन मोमेन्ट फर स्ट्रिप एबाउट फ्री सर्फेस भनेको हाम्रो के हुन्छ, डीएम इक्वल टु डीएफ इन्टु एच हुन्छ। डीएफ भनेको हाम्रो रोजी एच इन्टु डीए इन्टु हाम्रो के हुने भयो, एच हुने भयो। सो मैले अब इन्टिग्रेसन गरेँ भने हाम्रो होल सर्फेसको लागि हेऱ्यो भने हाम्रो के हुने भयो, एम भनेको सो मैले हेरेँ भने एम भनेको हाम्रो के आयो, एम भनेको इन्टिग्रेसन डीएम गर्दाखेरि हाम्रो रोजी बाहिर आयो, इन्टिग्रेसन के आयो, हाम्रो एच स्क्वायर डीए चाहिँ आयो। अब हाम्रो एम भनेको के हुन्छ, एम भनेको हाम्रो रोजी आइनेट हुन्छ। आइनेट भनेको हाम्रो के हो, आइनेट भनेको हाम्रो इन्टिग्रेसन एच स्क्वायर डी हो। यो भनेको हाम्रो के हो भन्दाखेरि यो भनेको हाम्रो सेकेन्ड मोमेन्ट अफ एरिया हो। फेरि हाम्रो सेकेन्ड मोमेन्ट अफ एरिया भनेको के हो भन्दाखेरि मोमेन्ट अफ इनर्सिया हो हैन। सो हाम्रो एम भनेको के हुँदो रहेछ, हाम्रो रोजी आइनेट हुँदो रहेछ। अब हाम्रो मोमेन्ट ड्यु टु रिजल्टेन्ट फोर्स एफ हेऱ्यो भने एम भनेको हाम्रो के हुन्छ, एम भनेको हाम्रो एफ इन्टु एचसीपी हुन्छ। सो मैले अब दुईवटा इक्वल गरेँ भने हाम्रो के हुने भयो, एफ इन्टु एचसीपी इक्वल टु हाम्रो के हुने भयो, रोजी आइनेट हुने भयो।
अब हाम्रो के हुनुभयो रोजी ए इन्टु एच बार इन्टु एससिपी इक्वल टु रोजी आई नेट हुनुभयो रोजी रोजी क्यान्सल आउट भयो सो हाम्रो एससिपी निकाल्यो भने एससिपी हाम्रो के आयो आई नेट अपन एएच बार आयो अब आई नेट भनेको हाम्रो के हो आई नेट भनेको चाहिँ मोमेन्ट अफ इनर्सिया हो सो हामीले प्याराल्याक्सिस थ्योरम युज गर्यो भने हाम्रो आई नेट भनेको के हुन्छ हाम्रो आई नेट भनेको हाम्रो आइजी प्लस के हुन्छ हाम्रो एएच बारको स्क्वायर चाहिँ हुन्छ सो हाम्रो एससिपी भनेको के आउँदो रहेछ आइजी प्लस एएच बारको स्क्वायर अपन एएच बार होइन सो हामीले यहाँबाट हेऱ्यौँ भने एससिपी भनेको हाम्रो के आयो आइजी अपन एएच बार प्लस एच बार चाहिँ आयो होइन यो भनेको हाम्रो के भयो यो भनेको हाम्रो रिक्वायर्ड सेन्टर अफ द प्रेसर चाहिँ भयो सो हाम्रो इक्वेसन अफ द सेन्टर अफ प्रेसर भनेको हाम्रो के आयो एससिपी इक्वल टु आइजी अपन एएच बार प्लस एच बार चाहिँ आयो अल्सो इट इज सिन द्याट एससिपी अलवेज लाइज बिलो द एच बार द्याट इज सेन्टर अफ प्रेसर लाइज बिलो द सेन्टर अफ ग्राभिटी अफ द प्लेन सर्फेस अब विभिन्न सेपको सिजी फ्रम बेस एरिया मोमेन्ट अफ इनर्सिया एबाउट द सिजी अर्को भनेको हामी मोमेन्ट अफ इनर्सिया एबाउट द बेस हामीले हेऱ्यौँ भने ट्रायङ्गलको लागि एच बार भनेको एच/3 हुन्छ एरिया भनेको 1/2 बी इन्टु एच हुन्छ अनि हाम्रो एमवाई एबाउट द सिजी भनेको कति हुन्छ यो भनेको हाम्रो BH3/36 हुन्छ त्यस्तै हाम्रो बेसको एबाउट हाम्रो मोमेन्ट अफ इनर्सिया भनेको कति हुन्छ BH3/12 हुन्छ त्यसै रेक्टेङ्गलको लागि हेऱ्यौँ भने एच बार भनेको D/2 हुन्छ एरिया भनेको B इन्टु डी अनि हाम्रो आइजी भनेको कति हुन्छ BD3/12 र हाम्रो आइबी भनेको के हुन्छ भन्दाखेरि हाम्रो बेसकोबाट मोमेन्ट अफ इनर्सिया भनेको कति हुन्छ BD3/3 चाहिँ हुन्छ त्यस्तै अब हामीले सर्कल लागि हेऱ्यौँ भने हाम्रो सिजी भनेको कति हुन्छ D/2 हुन्छ र हाम्रो एरिया भनेको πD²/4 हुन्छ हाम्रो आई एबाउट द सिजी भनेको कति हुन्छ πD4/64 हुन्छ र सर्कलको लागि हामी बेसबाट एमओए हेर्दैनौँ त्यो भनेको हाम्रो हुने भएन अब हाम्रो ट्रेपेजोइडको लागि हेऱ्यौँ भने हाम्रो एच बार भनेको के हुँदो रहेछ एच बार भनेको हाम्रो माथिको भनेको हाम्रो ए छ यो भनेको हाम्रो बटमको भनेको विड्थ भनेको बी छ हाइट भनेको हाम्रो एच छ भने हाम्रो के हुन्छ भन्दा एच बार भनेको 2a + b अपन a + b इन्टु b/3 इन्टु a + b अपन 2 इन्टु एच होल के हुन्छ हाम्रो a² 4ab + b² अपन 36 a + b इन्टु के हुन्छ हाम्रो एच को क्यू चाहिँ हुन्छ अनि यो भनेको के भयो हाम्रो एच बार आउने फर्मुला भयो डाइरेक्ट तपाईँले ट्यापोजेल दियो भने तपाईँले एच बार चाहिँ यसरी निकाल्न सक्नुहुन्छ अब मोमेन्ट अफ इनर्सिया त हामीले के गर्नुपर्छ सेफ छुटाएर चाहिँ गर्नुपर्ने हुन्छ